हजुरलाई आज म घरमै सजिलैसँगले 5 मिनेटमै झोल मोमो बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो झोल मोमोको झोललाई एकदमै मिठो बनाउनको लागि हामीले दुईवटा के सामग्री छुटाउनु हुँदैन भनेर पनि आज म हजुरहरूसँग सेयर गर्दैछु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो रेसिपीको सुरुमा हामी झोल बनाउँछौँ। त्यसको लागि चाहिँ मैले चाहिँ यो रेसिपी चाहिँ 3 जनाको लागि बनाउन जाँदैछु। तिल 30 ग्राम लिए, रातो खुर्सानी 4वटा, लसुन 6-7 वटा जति चाहिन्छ, रातो र पाकेको गोलभेडा 3 वटा र एउटा तेजपत्ता चाहिन्छ, र नुन 1 चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, टिमुर 7 वटा, धनियाँको केही पत्ताहरू र त्यसै गरेर मैले तोरीको तेल चाहिँ 4 चम्चा जति लिएँ। र सुरुमा हामीले छुटाउनै नहुने यो इन्ग्रिडियन्ट भनेको चाहिँ तेजपत्ता हो। मोमोको झोल एकदम टेस्टी हुन्छ। प्यान राम्ररी तातिसकेपछि तेजपत्ता एउटालाई मैले सानो सानो पिस गरेर राखेँ र त्यसपछि हामीले यो तिललाई भुट्नुपर्छ। तिल भुट्दाखेरि चाहिँ एकदमै लो फ्लेममा भुट्नुपर्छ। हामीले जति लो फ्लेममा भुट्यौँ त्यति नै मिठो हुन्छ। हल्का पड्किन थालिसकेपछि रातो खुर्सानी राख्छौँ, सुरुमै चाहिँ नराख्नु होला है। झोल मोमोको झोल मिठो बनाउनको लागि एकदम लो फ्लेममा यसरी रोस्ट गर्नुपर्छ हामीले। हेर्नुहोस् है त, यो मजाले जबसम्म पड्किँदैन तबसम्म हामीले यसलाई भुट्दै जानुपर्छ। करिब 2-3 मिनट मात्रै लाग्छ, धेरै समय लाग्दैन। र यतिको भइसकेपछि चाहिँ मजाले पड्किसक्यो। हेर्नुहोस् है, अब चाहिँ मैले ग्यास अफ गरेँ र ग्यास अफ गरिसकेपछि मात्रै टिमुरलाई राखिदिनु होला। टिमुर डढ्यो भने चाहिँ यसको टेस्टै हराउँछ। त्यही भएर लास्टमा ग्यास अफ गरिसकेपछि मात्रै यसलाई राखेर एकैछिन यसरी मिक्स गरिदिने र त्यसपछि यसलाई कम्प्लिटली चिसो बनाउन छोडिदिनु होला पिस्नुभन्दा अगाडि। हेर्नुहोस् है त, अब भने म लसुन केलाउन जाँदैछु। यो चाहिँ मेरो आफ्नै बारीको लसुन हो। लसुन सकेसम्म फ्रेस राख्नुभयो भने एकदमै टेस्टी बन्छ हाम्रो झोल मोमोको झोल चाहिँ। यो झोल मोमोको झोल चाहिँ हजुरहरूले 1 हप्तासम्म मजाले फ्रिजमा राखेर खान सक्नुहुन्छ। यदि हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। हेर्नुहोस् है त, कति मजाले मैले लसुनलाई पनि केलाउँदैछु। र केलाइसकेपछि एकचोटि पखाल्न नबिर्सिनु होला। र गोलभेडालाई रफली चप गरेँ र त्यसपछि प्यानमा मजाले तेल तात्न दिनु होला, तोरीको तेल। यदि तोरीको तेल राम्ररी तातेन भने चाहिँ अलिकति स्मेल आउन सक्छ। त्यसपछि लसुनलाई गोल्डन ब्राउन नहुन्जेल हामीले मजाले फ्राई गर्नुपर्छ। ग्यासको आँच चाहिँ मिडियम फ्लेममा राख्न सक्नुहुन्छ हजुरहरूले। र यो झोल मोमोको झोल मिठो बनाउनुको लागि चाहिँ हामीले गोलभेडा रातो र पाकेको वाला नै राख्नुपर्छ। सकेसम्म त्यो सानो सानो वाला चेरी टोमेटोज राख्नुभयो भने अझै मिठो हुन्छ गोलभेडा। साथसाथै नुन मैले 1 चम्चा र रातो खुर्सानी आधा चम्चा पनि युज गर्दैछु। हाम्रो काठमाडौँतिर चाहिँ सानो सानो गोलभेडा अहिले पाइँदैन, त्यही भएर मैले ठुलै युज गरेँ। हजुरहरूले सानो सानो वाला चेरी टोमेटोज युज गर्नुभयो भने अझ टेस्टी बन्छ झोल मोमोको झोल चाहिँ। हेर्नुहोस् है त, यो चाहिँ अब हामीले तबसम्म पकाउँछौँ जबसम्म मसला र तेल चाहिँ छुट्दैन। र त्यसपछि मजाले पकाइदिनु होला यसरी। बिचबिचमा चाहिँ चलाउँदै गर्नुपर्छ। करिब 2-3 मिनटमा मजाले रेडी हुन्छ यो चाहिँ। यो पनि एकदमै लो फ्लेममा, यतिको भइसकेपछि लो फ्लेममा पकाउनु होला है त। बनाउन एकदमै सजिलो छ झोल मोमोको झोल चाहिँ। यो झोल चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठासँग खानु भए पनि हुन्छ। र यो झोल विशेष गरेर बालकदेखि वृद्धसम्म सबैले मन पराउँछन्। यसरी तेल र मसला छुटिसकेको छ। अब यसलाई कम्प्लिटली चिसो हुन छोडिदिनु होला ग्यास अफ गरेर। हेर्नुहोस् है त, कति सजिलैसँगले झोल मोमो तयार हुँदैछ। एकदमै सजिलो छ। र दुइटै इन्ग्रिडियन्ट्सहरू चिसो भइसकेपछि मात्र राख्नु होला। तिल पनि सुरुमा तिलको नि पिस्छौँ। यो नि पिस्नु भयो भने चाहिँ हामीलाई पिस्न एकदमै सजिलो हुन्छ। र यतिको भइसकेपछि मैले टोमेटो प्युरी पनि राख्दैछु। तातै पिस्नु भयो भने हाम्रो ब्लेन्डर बिग्रन सक्छ, त्यही भएर चिसो बनाउनु होला। साथसाथै मैले आधा कप पानीलाई मनतातो बनाएर पनि राखेकी छु। र मनतातो पानी पनि चाहिन्छ हामीलाई झोल मोमो बनाउनुको लागि। हेर्नुहोस् है त, यतिको भइसकेको छ। र म कस्तो भयो हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, क्या मजाको भयो। अब यसमा हामी झोल थप्न जाँदैछौँ। र यसमा मैले करिब कतिको झोल खानुहुन्छ त्यही अनुसार थप्न सक्नुहुन्छ। मैले चाहिँ मनतातो पानी आधा कप जति थपेँ।
धेरै पातलो भएको पनि मन पर्दैन मलाई चाहिँ यतिको। र झोल मोमो बनाउँदाखेरि अर्को छुट्याउनै नहुने चिज भनेको हरियो लसुनको पात हो। हरियो लसुनको पात र धनियाँलाई मैले यसरी राखिदिएँ। हरियो लसुनको पात चाहिँ राख्नुभयो भने र डाँठ पनि राख्न सक्नुहुन्छ यसरी, एकदमै टेस्टी बन्छ यो लसुन चाहिँ। यो अचार एकदमै टेस्टी बन्छ, हेर्नुहोस् है त। यसलाई चाहिँ 5 मिनट पछि हजुरहरूले खान सक्नुहुन्छ। तातै पनि, अचार तातो भयो भने पनि त्यति मिठो हुँदैन। त्यसपछि मैले फ्रोजन मोमो 2 प्लेट लिएकी छु यसरी। यसलाई चाहिँ म अब स्टिम गर्न जाँदैछु। यसको अचार म युज गर्दिनँ, खासै मिठो हुँदैन। यसलाई म 10 मिनट स्टिम गर्छु। घरमै मोमो बनाइराख्नु झन्झट भन्दा चाहिँ स्टिम मोमो पनि एकदमै सजिलो तरिकामा घरमै बनाएर खान सकिन्छ र यो हाइजिनिक पनि छ। यसरी 10 मिनट भइसकेपछि मैले यसरी एउटा प्लेटले गरेँ। यस्तो गऱ्यो भने चाहिँ मजाले पोलिस आउँछ, हाम्रो मोमो टल्किन्छ। त्यसपछि चाहिँ मैले यसमा झोल राख्दैछु। कतिको झोल खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मेरो मुखबाट चाहिँ पानी आइसक्यो। बनाउन एकदमै सजिलो छ। करिब 5-10 मिनटमै सजिलैसँगले यो झोल पनि तयार हुन्छ र मोमो पनि तयार हुन्छ र मजाले रेडी भइसकेको छ। म हजुरहरूलाई अब टेस्ट गरेर पनि देखाउँछु है त कस्तो बन्यो भनेर। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र मैले टेस्ट गर्दैछु। वाउ, तातै खानुभयो भने अझै मिठो हुन्छ यो चाहिँ। मलाई चाहिँ मोमो भन्दा पनि यसको झोल एकदम मनपर्छ। एकदम टेस्टी भएर टेस्टीसँगले बनिसकेको छ। र आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। हजुरहरूको दिन शुभ रहोस्। बाई बाई।